मलाई ऐनासँग कुनै गुनासो छैन, मलाई ऐनासँग कुनै गुनासो छैन, र पनि चेहरामा कतै हाँसो छैन, मलाई ऐनासँग कुनै गुनासो छैन, र पनि चेहरामा कतै हाँसो छैन, चल्ने दुनियाँ चल्न देऊ मित्र, चल्ने दुनियाँ चल्न देऊ मित्र, यो समयलाई पनि त चासो छैन, चल्ने दुनियाँ चल्न देऊ मित्र, यो समयलाई पनि त चासो छैन, र पनि चेहरामा कतै हाँसो छैन, परदेशी छोरो घर फर्केको छ, अरे परदेशी छोरो घर फर्केको छ, आँसुको सिवाय नासो छैन, र पनि चेहरामा कतै हाँसो छैन। अन्तिम शेर, बरु मारिदेऊ तिम्रो नजरले, बरु मारिदेऊ तिम्रो नजरले, बरु मारिदेऊ तिम्रो नजरले, छुरी या जहरको खाँचो छैन, र पनि चेहरामा कतै हाँसो छैन, मलाई ऐनासँग कुनै गुनासो छैन। धन्यवाद।